सपना रोका मगर र विनय जङ बस्नेतमाथि जुन किसिमको आरोप प्रत्यारोप एकदमै सर्किएको छ बजारमा यो विषयमा हामी केही विशेष कुराकानी गर्न आज विनयको कान्छी छोरी भनेर चिनिनु भएको निर्जला तामाङजीसँग छु हजुरलाई स्वागत छ निर्जलाजी पछिल्लो समय तपाईँको बाबा भनिएका विनय जङ बस्नेत र पूर्व छोरी सपना रोका बिच एकअर्का बिच आरोप प्रत्यारोप भइरहेछ यसलाई कसरी निहाल राख्नुभएको छ त्यही हो अब मलाई चाहिँ केसम्म थाहा छ भने अब हुन त मैले सपना दिदीलाई भेट्न पनि पाइनँ राम्रोसँग देख्न पनि पाइनँ रियल्ली चाहिँ त्यही हो मैले अब बिबिसीमा नाम निस्किसकेपछि देखेको हो त्यसमै भिडियोहरूमै देखिरहेको थिएँ रियल्ली चाहिँ भेट्न पनि पाइनँ अनि अब त्यस्तो आरोप भन्छन् होइन मैले पनि सुनेको मात्र हो मैले हेर्न नै पाएको छैन आरोप भनेर भनिराख्नु भएको छ अब भन्नेहरूले अब त्यो उहाँको कन्टेक्स्टमा भन्दा पनि म मेरो कुरा चाहिँ के भन्न चाहन्छु भने अब साँच्चीकै त्यस्तै गरेको होला भने मलाई चाहिँ अहिलेसम्म त्यस्तो केही पनि छैन कि दिदीको विषयमा त अब मलाई केही पनि थाहा छैन त्यस्तो होइन उसलाई के गर्यो के गरेन भन्ने कुराहरू किनकि मैले देखेन त्यस्तो केही पनि हजुर जुन किसिमको आरोप लागिरहेछ यौन दुर्व्यवहार आफैमा एकदम जघन्य अपराध हो हिंसा हो त्यो किसिमको जुन तपाईँको बाबासँग बसिरहँदाखेरि अहिले त तपाईँ साथमा हुनुहुन्छ तपाईँले त्यो महसुस गर्नुभयो कि भएन होइन छैन त्यस्तो केही पनि छैन मलाई त एकदम होइन मेरो आफ्नै बाबाले जस्तै कि जसरी छोरी भन्नुहुन्छ छोरी मुखले जसरी छोरी भन्नुहुन्छ नि त्यत्तिकै इज्जत पनि पाइरहेको छ कि मैले चाहिँ इभन त्यो बाइकमा एकै ठाउँमा बसेपछि पनि झरेपछि उहाँले मलाई खुट्टा रोक्नुहुन्छ कि त्यो मेरो आफ्नै बाबाले पनि त्यतिसम्म चाहिँ मलाई त्यो गर्नुभएको छैन कि त्यतिसम्म खुट्टा रोक्नेसम्म चाहिँ गर्नुभएको छैन कि हुन त मेरो बाबासँग म त्यतिसँगै बस्न पनि पाइनँ जे जति अब अहिले जे जति सँगै अब भइरहेको छैन डेमा बेलुका त म हुँदिनँ त्यति बेलुका चाहिँ म मेरै रुममा जान्छु होइन अनि बिहानै आएर भेट्ने अब यताउति कुराहरू गर्ने अनि केही कामहरू गर्ने बेला पनि उहाँले अलिकति सुक्क खुट्टाले लाग्दा पनि ढोक्नुहुन्छ क्या जसरी छोरी भन्नुहुन्छ त्यत्तिकै इज्जत पनि पाइरहेको छ मैले चाहिँ होइन अब सपना दिदीलाई के गर्यो त्यो त मलाई त थाहा भएन त्यो कुराहरू चाहिँ म उहाँको विषयमा त्यति मलाई केही पनि थाहा भएन जुन किसिमको कुरा आयो ढाड मालिस गर्न लगाउने यताउ गर्ने अन्य किसिमका यौन हिंसाका कुराहरू आए यो कुराहरू तपाईँले त्यसो भए त्यहाँ नजिक पिटिक्कै पनि महसुस गर्नु मलाई त के कति कतिपयले भन्ने गरेका छन् सपना रोका जुन रूपमा बाहिरिनु भयो एकाएक तपाईँ भित्रिनु भयो विनयजङ बस्नेत्र राम्रो राम्रो केटीहरू भित्र्याउँछन् भन्ने किसिमको पनि कमेन्टमा कता कता देख्न मिल्छ यो यसलाई कसरी हो विनयजङले भित्राएको होइन नि त मलाई म आफै आएको हो नि त तपाईँ आफै आउनुभयो म आफै आएको हो मलाई उसले आउनु विनयजङले मलाई आउनु यो काम गर्नु त्यस्तो केही पनि भन्नुभएको छैन कि किनकि इन्सपायर म सपना दिदीबाट नै भएको हो उहाँको पहिलाको भिडियोहरू त्यही पहिल्यैदेखि हेर्थेँ मैले होइन अनि उहाँले नै भन्नुहुन्थ्यो म जस्तो सपना धेरै जन्माउनुपर्छ म जस्तो सपनाहरू धेरै आउनुपर्छ देशको लागि केही गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या अनि म अब एज स्टुडेन्ट पनि हुँ होइन अनि अहिले नै म पहिला जसरी भए पनि मेरो स्टडी कम्प्लिट गर्छु अनि मात्र गर्छु यस्तो कामहरू भन्ने चाहन्थेँ अनि मैले पहिल्यैदेखि हेर्थ्यो तर आउन चाहिँ सकिनँ कि एकैचोटि अनि ठ्याक्क सपना दिदी आउनुभयो लकडाउनको बिचमा आउनुभयो उहाँको इन्सपायरबाट म आएको थिएँ मलाई बिनाय जङ्गले ल्याएको चाहिँ होइन दर्शकहरूले भनिराख्नुहुन्छ बेला बेलामा कमेन्टमा सपनासँग मिलेर जाऊ नानी तिम्रो भविष्य उज्जवल छ विनय जङ बस्नेतसँग ऊ जान खान्छ कुन दिन के गर्छ थाहै पत्तै हुँदैन तिमी त्यहाँ नबस भन्ने किसिमको तिमीलाई सुझाव सल्लाह पनि आएको पाउँछ ती सुझाव सल्लाहहरूलाई कसरी अब त्यही हो विश्वास भनेको सत्यको गर्नुपर्छ होइन अब जहाँ ड्रग्स किन खाएको भन्ने कुरा पनि त सोध्नु पऱ्यो नि त होइन किन खाएको अब त्यही हो उहाँको कुराहरू अनुसार चाहिँ मलाई भनिराख्नुहुन्छ कि दिउँसो भेट्ने बेला पनि अब कामहरूको सल्लाह गर्ने बेला पनि उहाँले खानुहुन्छ अलिअलि खानुहुन्छ होइन अहिले पनि बिरामी पनि हुनुहुन्छ अनि खालि अब कुराहरू चाहिँ सपना दिदीको नै भइरहेको हुन्छ क्या प्राय यस्तो उस्तो भन्नुहुन्छ होइन अनि अलिक डिप्रेसन भएको फिल के अलिकति त्यस्तो हुन्छ अनि त्यसैले पनि खानुहुन्छ के महसुस गर्नुहुन्छ तपाईँसँग सेयर गर्दाखेरि के महसुस कस्तो किसिमको कुराहरू सेयर गर्नुहुन्छ जस्तै एकदम हुन्छ नि फेरि पनि मेरो छोरी आइदिए छोरी मसँगै भएको भए छोरीसँग यसरी काम गर्थ्यो यसरी हामी सबै मिलेर अगाडि जान्थ्यो भन्ने त्यस्तै मात्र महसुस गरिराख्नुहुन्छ उहाँले प्राय त्यही कुरा पनि राख्नुहुन्छ अब त बाटो त बन्द भइसक्यो यौन दुर्व्यवहारको कुरा आइसक्यो आमा बा रोएर जो सपना रोका मगर जो पूर्व छोरी विनयजङको
उहाँको आमाबा धरधरी रोएर अनेकौँ किसिमका आरोप लागिसके, अब त आउने सम्भावना त छैन नि, बाटो त बन्द भइसक्यो, अझै पनि डिप्रेसनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, अलिकति अब त्यस्तै कुरा गर्नुहुन्छ, अब पुरै डिप्रेसन नै चाहिँ भन्न मिल्दैन, त्यस्तै मात्र कुरा गरिराख्नुहुन्छ क्या उहाँले, अनि त्यसै पनि अब त्यो बिरामी नै अब त्यही खाएर भन्दा पनि मानसिक तनावले गर्दा पनि बिरामी हुनुभयो क्या उहाँ धेरै चाहिँ, अनि त्यसरी पनि अहिले उपचारको लागि राखिराख्नु भएको छ, अनि त्यही हो अब कुराहरू त्यस्तै हो, मलाई उहाँहरूको विषयमा त्यति थाहा पनि छैन, मैले भेट्न पनि पाएको थिएन सपना दिदीलाई, आशा चाहिँ थियो कि एकदम भेट्छु, सँगै काम गर्छु, सँगै अगाडि जान्छु भनेर, उहाँको इन्सपायरबाटै आएको त हो म भन्ने एकदम आशा थियो, अब भेट्न पाइनँ, अब भेट्नुहुन्छ कि हुँदैन, अब सँगै काम गर्नुहुन्छ कि हुन्न, सपना रोका मगरसँग तपाईँ चाहिँ उहाँ आउनुहुन्छ भने म त रेडी, उहाँ आउने कि तपाईँ जाने, अब त्यही त म कसरी जानु, कि मसँग त्यस्तो कन्ट्याक्ट त्यस्तो केही पनि छैन तिमीसँग त्यस्तो मेरो, तपाईँलाई बिनायजङ बस्नेसँग काम गर्ने इच्छा छ कि सपना रोका मगरसँग काम गर्ने, मलाई त दुवैजनासँग, त्यो त जुन सम्भवै छैन, तपाईँले त एउटा मात्रै छान्नुपर्ने हुन्छ, त्यो एउटा मात्रैसँग भन्न सक्दिनँ कि मलाई त दुवैजनासँग नै, किनकि एउटै संस्थाबाट स्टार्टिङ भएको हो दुवैजना, त्यसैले दुवैजनासँग गर्न चाहन्छु, त्यो त कुरा भयो, अब तपाईँको जुन अनेकौँ प्रश्नहरू तपाईँमा चाहिँ पनि उब्जिएका छन्, तपाईँको घर परिवार छोडेर बिनायजङ बस्नेतसँग लागिराख्नु भएको छ, स्थापित हुनु कहाँ छ, अब बिनायजङ बस्नेतले राम्रो काम गर्दैन, उसले काम गरिरह, अब गर्नेवाला पनि त्यस्तो त्यस्तै यस्तै त होला, तिमीमाथि पनि भोलि दुर्व्यवहार भयो भने आउनुपर्ने यसरी नै बाहिर हो भन्ने किसिमका अनेकौँ किसिमका प्रश्नहरू उब्जिन्छन् कि नै मनमा, के के लाग्छ, किनकि मलाई यति राम्रोसँग इज्जत दिएर राख्नुभएको छ, त्यस्तो भोलिको त्यस्तो होला भन्ने मलाई एक थोपै छैन कि मनमा, किनकि मेरो बाबाले जस्तो इज्जत दिएर राख्नुभएको छ, त्यो पनि एज अ स्टुडेन्ट हो, मैले फुल टाइम यहाँ दिएको छैन क्या अहिलेसम्म, अनि मेरो फ्यामिली मसँगै छ, मैले फ्यामिली सब छोडेर बिनायजनसँग आएको छैन कि, म मेरो फ्यामिली मसँगै छ, अहिले पनि कल गर्नुहुन्छ, यस्तो यस्तो भइरहेछ, के हो तिमी कसरी गरिरहेछौ, तिमीलाई के कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ भने मेरो फ्यामिलीहरूले सोचिरहन्छ, तिमीहरूले दाईहरूले कल गरेर, अहिले हिजो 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 हिजोसँगै हुँदा र अहिलेसँगै हुँदाखेरि जुन अहिले विवाद पछि कस्तो किसिमको प्रश्नहरू आउँछ, कस्तो किसिमको सोधपुछ हुन्छ, त केही केही त हुन्छ होला, समाजका कोही आफ्ना आफन्तहरू भन्छन् होला विनयमाथि त यस्तो यस्तो आरोप लागेको छ, कसरी बसिरहेको छ भन्ने, कस्तो किसिमको केही सोच्छन्, त्यही त फ्यामिलीबाट चाहिँ आउँछ, अनि बाहिर साथीहरू साथीहरूबाट पनि आउँछन् त्यस्तो कुराहरू, के कस्तो भइरहेछ, तिमी जान्छौ कि नै, तिमीले काम गरिरहेछौ कि नै, तिमीलाई कस्तो बिहेभियर भइरहेछ भनेर भन्छन् सबैजनाले, होइन तर मलाई थाहा छ नि त मलाई कस्तो बिहेभियर गरिरहेछ भन्ने कुरो त म पनि सहन सक्दिनँ कि, त्यस्तो हरकत भयो भने त म पनि त अब बच्चा होइन नि त, मलाई थाहा छ नि त मलाई कुन बिहेभियरले मलाई राम्रो हुन्छ कुन नराम्रो हो भन्ने कुरा त थाहा छ, तर मलाई इज्जत दिनुभएको छ, म त्यो इज्जत अनुसार नै चाहिँ गइरहेको छु, मैले फ्यामिलीले रिप्लाई पनि त्यसरी नै दिइरहेको छु, मलाई त्यस्तो हरकत केही पनि छैन भनेर। निर्जालाजी तपाईँ सँगै हुनुहुन्छ, हिजो पहिला तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँले भन्नुभएको थियो सपना रोकाले फोनबाट केही धम्की जस्तो दिनुभएको थियो भन्ने पनि बाहिरिएको थियो, के हो यथार्थ? अब यथा त त्यही हो, इन्टरभ्यूबाट नै हो, इन्टरभ्यू लिइराख्नु भएको थियो मलाई एकजना दाइले, अनि उहाँले नै भन्नुभयो कि अब किन झुट बोल्न, होइन मलाई झुट बोल्न फेरि आउँदैन कि, अनि धम्की दिएको धम्की त अब के भन्नु, मैले उहाँलाई दिदी भनेर रेस्पेक्ट गरेपछि धम्की भन्न मिल्दैन, म धम्की भन्दिनँ त्यसलाई, अलिकति अब अलिक मलाई फिल चाहिँ के भयो भने अलिक कराउनु भयो क्या उहाँले, हुन त आफ्नो नेचर हुन्छ, बोल्ने तरिका हुन्छ होइन आफ्नो आफ्नो, होइन मलाई चाहिँ त्यस्तो फिल भयो कि अलिकति। तपाईँको फोन संवाद भनिदिनुहोस् न, तपाईँले के भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो त्यो भनिदिनुहोस्। मैले चाहिँ खासमा त्यो स्वास्थ्य लाभको कामना गर्नको लागि कल गरेको थियो, अनि उहाँले चाहिँ त्यही हो अब डाइरेक्ट तिमीले नाटक गर्नलाई, नत्र साँच्चीकै त्यसरी स्वास्थ्य लाभको कामना गर्नु थियो भने अस्ति नै गर्थ्यो तिमीले फोन भनेर भन्नुभयो कि, अनि त्यो झुट होइन, त्यो उहाँले भन्नुभएको हो, रेकर्ड देखाउन नसके पनि मेमोरीमा त छ नि त मेरो, मलाई के भनेको हो भनेर त्यस्तो भन्नुभयो, अनि अलिकति मलाई बोल्न दिनु भएन कि, हुन त हो सबैलाई थाहा भएको कुरा हो, उहाँले बोल्न सक्नुहुन्छ, मलाई त्यसरी बोल्न पनि आउँदैन कि, त्यति बोल्न सक्दिनँ म, उहाँले त्यसरी नै भन्नुभएको थियो, त्यो अलिकति कुरा त बिर्सिसकेँ, फेरि म त्यति याद राखिनँ, मलाई किन त्यस्तो भन्यो, कसरी त्यस्तो भन्न सक्यो भने त केही पनि याद राख्दिनँ कि, त्यति चाहिँ याद छ उहाँले त्यस्तो भन्नुभएको थियो मैले स्वास्थ्य लाभको कामना गर्नको लागि कल गरेको बेला। तपाईँले गुनासो गर्नुभएको थियो, केही मिडियाहरूमा पनि देखिएको थियो, म कसैको भाग खोज्न आएको होइन भन्नुभएको थियो, यो चाहिँ तपाईँले किन भन्नुभयो? अब म भाग
खोज्न आएकै होइन अब कसरी भाग खोज्न आएको भन्नु त कसले तपाईँलाई आरोप चाहिँ कसले लगायो भाग खोज्न आइस भनेर चाहिँ तपाईँलाई कसले भन्यो अब त्यो ठ्याक्कै त थाहा भएन मलाई पनि कमेन्टहरूमा चाहिँ त्यस्तो देख्यौँ होइन हल्का फुल्का अब त्यो को के भनेर मैले के रिसर्च गरिनँ अब भन्नेले त भनिहाल्छन् त्यो भनेको पछि लागेर के हुनेवाला नै होइन अब आफ्नो आफ्नो सोच हुन्छ उसले पनि आफ्नो विचारअनुसार भन्यो होला होइन ठिक छ अब भनोस् अब म कसैको भाग खोज्न आएको चाहिँ होइन इन्सपायर त हो इन्सपायर भएको चाहिँ हो उहाँहरूबाट सपना दिदीबाटै इन्सपायर भएको हो भाग खोज्न आएको होइन भन्ने थाहा छ तपाईँको पढाइ चाहिँ अहिले कहाँ पुग्यो मेरो ब्याचलर सेकेन्ड इयर कुन कुन सब्जेक्टको विद्यार्थी हुनुहुन्छ कुन समाज सेवा नै हो मेरो सोसियल आर्ट्समा सोसियल हो हजुर लिनुभएको छ समाजसेवै समाजसेवा सोसियल वर्क सब्जेक्ट लिएरै पढ्नुभएको विद्यार्थी र समाजसेवामा प्र्याक्टिकल रूपमा पनि थ्योरी पनि लागिरहनु भएको छ होइन समाजसेवा गर्न अब तपाईँलाई त सुरुकै गाछमा ढुङ्गा लाग्यो नि किनकि तपाईँ भर्खर भर्खर अघि आइरहँदा भर्खर भर्खर एउटा खोला तर्न खोज्दै गर्दा त लौरी त डगमगायो नि डरहरू किन यो मान्छे यस्तो भएको होला जस्तो केही पनि भइरहेको छैन मैले चाहिँ धेरै दर्शकहरूले प्रतिक्रिया दिइरहनु भएको छ र तपाईँलाई चाहिँ धेरै दर्शकहरूले भन्नुभएको छ कि नानी तिमी सकेसम्म चाहिँ विनयको साथ छोड सपनासँग सँगै मिलेर काम गर तिमी पनि भोलि यौन दुर्व्यवहारमा पर्न सक्छौ भनेर तपाईँप्रति एक दर्शकहरूले माया देखाइरहनु भएको छ भने हुन त अब मैले भन्न मलाई गाह्रो भइरहेको छ तर पनि भन्नै पर्छ आएका कुराहरू होइन माया देखाइरहनु भएको छ भने एक थरीले चाहिँ तिमी पनि यौन दुर्व्यवहारको शिकार हुन्छौ भन्ने जस्ता कुराहरू चाहिँ कमेन्ट प्रतिक्रियाहरूमा चाहिँ दर्शकहरूले दिइरहनु भएको छ त्यही त हिजो आउने बेला पनि मैले दर्शकको कुरा सुनेर आएको होइन म आफ्नै मनले भनेको कुरा सुनेर आएको होइन म आफ्नै मनले जे भन्छु म त्यही गर्छु भनेर आएको हो आउने बेला पनि मलाई विनयजङले ल्याएको पनि होइन म आफै आएको होइन किनकि समाजसेवा गर्नलाई कसैले ल्याउनु पर्दैन आफ्नो मन हो होइन सेवा गर्नलाई अब मन छ मेरो अनि म आएँ एउटा प्लेटफर्म पाएँ मैले पनि अनि हिजो पनि दर्शकको कुरा सुनेर आएको होइन र आज मैले डिसिजन लिँदा पनि दर्शकको कुरा सुन्दिनँ भन्ने चाहिँ मेरो इच्छा मान्छेहरूले बच्चामा के भन्छस् भनेर सोद्धा कोहीले पाइलट भन्छन् कोहीले डक्टर भन्छन् कोहीले इन्जिनियर भन्छन् कोहीले कलाकार भन्छन् तपाईँलाई चाहिँ कि बच्चादेखि नै समाजसेवा गर्ने इच्छा हो कि पछि सपना रोका मगरको काम देखाएर चाहिँ समाजसेवा गर्ने इच्छा जाग्यो इन्सपायर चाहिँ उहाँबाट नै हो पछिको समयमा चाहिँ होइन तर मलाई यो समाजसेवा भन्ने चाहिँ फर्स्टली मलाई सिकाउनु भएको मेरो हजुरबाबाले कि म 7 वर्षको उमेरमा हुँदाखेरि नै उहाँले सिकाउनुहुन्थ्यो कि कहिले पनि अब मान्छेको त्यस्तो नचाहनु सकेसम्म सेवा गर्नु भनेर भन्नुहुन्थ्यो कि त्यतिखेरदेखि नै मेरो मनमा त्यो सेवा भन्ने चिज चाहिँ जागिरहन्थ्यो तपाईँको उमेर चाहिँ कति भयो भनिदिनुहोस् न अहिले ठ्याक्कै 20 वर्ष तपाईँ व्यवहारिसे वा विनयजङ बस्नेतसँग वा व्यवहारिसे लास व्यवस्थापन भनौँ वा के भनौँ होइन त्यसमा तपाईँ संलग्न हुनुभएको चाहिँ कति महिना भयो ठ्याक्कै फिक्स डेट चाहिँ थाहा भएन लगभग 2 महिना जति हुन लाग्यो होला 2 महिना जति भयो तपाईँ आउनुभएको यो क्षेत्र तपाईँले देखिरहेकै कुरा हो म आउने दिनदेखि नै उहाँले लाइभ गर्नुभएको थियो हजुर सुरुको दिनमा उहाँलाई भेट्ने बेला पनि लाइभ गर्नुभएको थियो लगभग त्यति भयो कहाँ कसरी कुन ठाउँमा चाहिँ भेट भयो तपाईँको पहिलो फर्स्ट भेट पशुपतिमै भएको पशुपतिमा भयो के भन्नुभयो तपाईँले आएर विनयजङ बस्नेतले म पनि तपाईँ सँगसँगै बस्छु व्यवहारिसे काम गर्छु भन्नुभयो कि के भन्नुभयो सुरुमा भेट्ने बेला एकैचोटि त्यस्तो चाहिँ बोल्न सकिनँ मैले किनकि अलिकति अब भेट्दाखेरि अलिकति नर्भस भएँ म एकैचोटि भन्न सकिनँ अनि त्यो बेला उहाँहरूले पनि अब भन्नुभयो कि इन्सपायर त पहिल्यैदेखि थियो अब यस्तो काम गर्नुपर्छ भनेर मलाई थाहा थियो होइन अनि बिस्तारै त्यहाँ त्यो लाइफमा नै भन्नुभयो कि उहाँहरूले अब अगाडि बढ्नुपर्छ सपना जस्तै गरी छोरी चेली अर्को पनि आएकी छिन् भनेर भन्नुभयो अनि त्यसपछि उहाँहरूको कुराबाट पनि अलिकति इन्सपायर भएँ अनि त्यही हो कतिले कान्छी छोरी भनेर लगभग सबैलाई थाहा भइसकेको छ देश विदेशमा रहने दर्शकहरूलाई कतिपयले चाहिँ तपाईँलाई मायाको आँखाले हेरिरहनु भएको छ बच्चा है नानी भोलि तिमी पनि विचार गरेर भन्नुभएको छ भने कतिले चाहिँ तपाईँलाई एकदम नराम्रो शब्द प्रयोग गरेर गाली गर्नुभएको छ अन्तिममा ती दर्शकहरू जति दर्शकहरूले पनि हामीलाई हेर्नुहुन्छ तिमीले यो भिडियो हेरिरहनु भएको छ विभिन्न किसिमका च्यानलहरूबाट यहाँ धेरै क्यामराहरू तेर्सिएका छन् के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस् त्यही हो अब दर्शकहरूलाई चाहिँ अब आफ्नो आफ्नो सोच विचारअनुसार त्यस्तो कमेन्ट गर्नुभएको उहाँले पनि अब उहाँले के भनौँ त्यही हो अरू भन्न आएन कि भन्दा है के भन्ने अब हस् केही छ अन्तिममा भन्नुपर्ने कुराहरू तपाईँको जुन मैले भन्न छुट्याएका
वा तपाईँको मनमा लागेका कुनै सेयर गरौँ दर्शकहरूलाई भन्ने वा बाहिर ल्याउँ भन्ने कुराहरू केही छ भने राखिदिनुहोस्। त्यही हो, अलिकति अब बोल्नलाई अलिकति त्यस्तै हो, मेरो अब बानी नै त्यस्तै, अलिक बोल्नलाई एकदम डर लाग्छ मलाई अनि नर्भस पनि भइरहेछ किनकि त्यो क्वेसनहरूबाट पनि के हो के भइरहेछ अलिकति अनि कति मिस्टेक भयो होला त्यसको लागि सरी भन्न चाहन्छु। त्यही हो, नराम्रो प्रतिक्रिया नदिनु होला, केही गल्ती भएको छ तपाईँबाट, तपाईँले बोल्दा केही गल्ती भएको छ भने पोजिटिभली भनिदिनु होला पनि, मैले तपाईँको तर्फबाट दर्शकहरूलाई राखिदिएँ है त। हस् ल, थ्याङ्क यू सो मच।